एन्टेना फाउन्डेसन नेपालको नक्साको विषयमा नेपाल र भारतबीच विवाद भइरहेको बेला नेपालकी एकजना अभिनेत्रीले बलिउडका आफ्ना साथीहरूको पक्षमा बोलेको कुराले एक समय निकै विवाद निम्त्यायो सामाजिक सञ्जालमा उहाँलाई खुबै गाली गरियो नागरिकता ऐनको सवालमा एक अर्का समुदाय तथा भूगोलप्रति दुर्वचन तथा घृणा फैलाउन सामाजिक सञ्जाल प्रयोग हुन्छ नागरिकताको कुरा आयो कि विषयवस्तुको गहिराई नबुझी छिमेकी देशमाथि समेत गाली गलौज र लान्छना व्यक्त हुन्छन् नेपालकै मधेसी समुदाय र रा विभिन्न राजनीतिक दल केन्द्रित घृणा फैलाइन्छ नागरिकताकै विषयमा दुई वर्ष अघि संसदमा हंगामा भयो सांसदले त्यहाँ बोलिएको कुरालाई दुर्वचन ठानेर त्यसलाई संसदको रेकर्डबाट हटाउन माग समेत आयो केही वर्ष अघि अमुक पार्टीका एक वरिष्ठ नेताले सामाजिक सञ्जालमा कालो भनी मधेसी जनतालाई होच्याइएको भनी विवाद भयो उक्त अभिव्यक्तिमा सम्बन्धित नेताले माफी नै ने माग्नु पर्यो हाम्रा कोही कोही नेताहरू दुर्वचन र घृणा फैलाउन यति माहिर छन् कि एकले अर्कोलाई पशुसँग तुलना गर्न भ्याउँछन् दुर्वचन वा घृणा फैलाउने अभिव्यक्तिले हिंसा भड्किन्छ लेखक तथा विश्लेषक के हाल कहिलेकाहीँ हाम्रो समाजलाई सभ्य बनाउने अगुवाहरूले राजनीतिक नेतृत्वमा हुने मान्छेहरूले खेलाडीहरूले होला सङ्गीतकारहरूले होला कविहरूले होला कलाकारहरूले होला लेखकहरूले होला साहित्यकारहरूले होला समाजलाई सभ्य बनाउनको लागि समाजलाई सुसंस्कृत बनाउनको लागि समाजलाई अझ अगाडि नैतिक रूपमा अगाडि लानको लागि यी मान्छेहरूले बढी मेहनत गर्नुपर्ने हुन्छ राजनीति भनेको विचार हो मुद्दा हो राजनीति भनेको योजना हो राजनीति भनेको समाजलाई हेर्ने फरक दृष्टिकोण हो समाज सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण नीति हो भन्ने जुन व्याख्या थियो

केही समय पहिले पूर्व मिस नेपाल सृष्टि श्रेष्ठले हिन्दी गीतमा गरेको अभिनयलाई लिएर उहाँमाथि अश्लील शब्द प्रयोग गरिएको भन्दै न्यायालयमा गइन् तर यो विषयमा न्यायालयले बोलेन नेत्री हिसिला र रेणु दाहालका विषयमा सामाजिक सञ्जालमा अश्लील शब्द प्रयोग गरी गाली गलौज भएको सम्बन्धमा उजुरी परे पनि प्रहरीले अनुसन्धान अगाडि बढाएन किनकि कसैले लेखेको स्टाटस वाक स्वतन्त्रताको दायरामा पर्छ कि दुर्वचन वा हेट स्पिच भन्नेमा बहस चलिरहेको पाइन्छ सर्वोच्च अदालतले पाँच अघि नै सामाजिक सञ्जालमा फैलाइने घृणाजन्य अभिव्यक्तिलाई निषेध गर्न विशेष कानुन बनाउने आदेश दिएको थियो तर अहिलेसम्म यसको कानून बनेको छैन जसले गर्दा यस्ता घटना अझै बढेको बताउनुहुन्छ अधिवक्ता सरोज गिरी यसलाई सम्बोधन गर्ने एउटा छुट्टै स्पेसिफिक ल बनाउनु पर्ने चाहिँ जरुरी छ सबै कुराहरूलाई समेटेर विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठीको दफा सत्तालिसले गरेको व्यवस्था कम्प्युटरबाट उत्पत्ति हुने सामग्री र तिनीहरूको प्रचार प्रसारमा कसरी रोक लगाउनु पर्छ र यदि त्यसरी रोक लगाएन भने कतिसम्म सजाय हुन्छ भन्ने आधारमा नै अहिलेसम्म हाम्रो समाज चलिरहेको छ हाम्रो राज्य चलिरहेको छ दूर्वासन वार्ताको कु अर्को खण्डमा फेरि आउँछौ नमस्कार